मैले प्रसन्नजीलाई भने तपाईँ ख्याल गर्नुहोस् अहिले यो कुर्सीमा गिर्जाऊ होइन जो तपाईँसँग बढ्त लचिलो बन्नुहुन्थ्यो यहाँ माधव नेपाल छ र यो कुर्सीमा अरू होइन अमरसिंह थापा बसेको कुर्सीमा अहिले माधव नेपाल बसिहाल्छ र यो ख्याल गर्नुहोस् नेपाली सेना यो सरकारको माधतमा छ सशस्त्र जनपद प्रहरी सरकारको माधतमा छ धेरै तपाईँले गर्नुभयो भने के हुन्छ भने ख्याल गर्नुहोस् दोष कसैलाई दिन्छु भने पहिलो केपी ओलीजीलाई दिन्छु दोस्रो ढिलाइ गर्ने कुरामा कति भूमिका छ प्रचण्डजी उहाँले पनि त्यो भोकिनुपर्छ तेस्रो ते त्यो ते उनीहरूको नेतृत्वको टिमहरूमध्ये भनेको नेपाली कसको नेतृत्वले पनि लिनुपर्छ अब हामीले पनि अब जसरी आवाज उठाउनु पर्ने हो नउठाएकोमा त्यसको निम्ति पनि जति मात्रामा हामी दोषी हुन्छौँ त्यो दोष उहाँ लिनुपर्छ गिर्जाबाबु प्रधानमन्त्री भएर प्रचण्डसँग डिल गर्दाखेरि नि उहाँले तीस वहाँ हम पार्टी को साइज घटना का लगी हम पार्टी रदीला बराबर सीट दिने कु में सहमति करें एकदम रिस्साएं मत रिस्ए रिश्साएं के आधार में हमें यह देश को राजनीति महत्वपूर्ण शक्ति माओवादी अलसम टेस्ट भाक छचन को, को मैदान में अनि तपाईँले हाराहारी राख्ने आफ्नो सङ्ख्या बढाउने हाम्रो सङ्ख्या बराबर राखिदिने भनेपछि मिठो कुरा गर्नुभयो तर काममा चाहिँ सङ्ख्यामा उहाँले तलमाथि गर्नु भएन पछि उहाँले माओवादीलाई धेरै छुट दिनुभयो र मलाई त्यो मन परिरहेको थिएन समयक्रममा जब प्रचण्डजीकोले राजीनामा दिनुभयो प्रधानमन्त्रीबाट म सबै सबैमा जान चाहन्न त्यो बेलासम्मको घटनाक्रम तपाईँलाई थाहा होला राष्ट्रपतिको निर्वाचनको सन्दर्भ छ राष्ट्रपतिको निर्वाचनको चाहिँ मलाई पनि प्रस्ताव गरिएको थियो गिर्जालाई पुरै वचन दिइएको रहेछ त गिर्जाओलाई पनि दिइएन मलाई पनि दिइएको वचन पनि पुरा भएन त्यसपछि राम राजा प्रसाद सिंहलाई उहाँले उठाउनु यसलाई मैले बडो ठुलो चुनौतीको रूपमा लिएँ र अपमानको रूपमा पनि लिएको थिएँ मैले अब मैले अब माओवादीको उम्मेदवारलाई हराउनै पर्छ भ पार्टीभित्र त्यो बेलामा पार्टीको प्रमुख पदमा त थिइनँ किनभने चौसठीको निर्वाचन सम्पन्न भइसकेको थियो र सम्पन्न भइसकेपछि म त्यहाँबाट चुनावमा म र हाम्रो पार्टीले क्षति भोग्नु पऱ्यो त्यो भइसकेपछि गिरिजावली नै प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ चुनावको बेलामा चुनावपछि उहाँले मलाई बोलाएर भन्नुभयो तपाईँ जस्तो मान्छेको संविधान बनाउने कुरामा ठुलो भूमिका छ माधवाब आउनुहोस् तपाईँलाई हामी सरकारको तर्फबाट मन गर्छौँ मैले गिर्जावले भने गिर्जा हो म चुनावमा पराजित भएको मान्छे म अहिले जाने पक्षमा छैन बरु अर्को उपचुनावबाट चुनावबाट अर्को चुनावबाट आउँला तर म जाने पक्षमा छैन गिर्जावले भन्दै गर्नुभयो मैले मानेन त्यसपछि प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो उहाँलाई दियो जिम्मा भइसकेपछि प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि चुनावपछि पछि स्थितिमा परिवर्तन भयो किन लार्जेस्ट पार्टी माओवादी भन्न पुग्यो माओवादीलाई प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी पाए अनि प्रचण्डजी म कहाँ आएर नै अनि मलाई तिन घन्टासम्म कन्भिन्स गर्न खोज्नुभयो कि तपाईँ जसरी पनि संविधान सभामा आउनुहोस् संविधान बनाउने कुरामा ठुलो तपाईँको भूमिका रहन्छ भनेर भनेपछि धेरै मान्छेले मलाई सम्झाए कि भारतमा पनि चुनाव कति हारिया छन् अमेरिकाका राष्ट्रपतिहरू हारेका छन् उनीहरूको राष्ट्रिय एउटा ठुलो दायित्व रहेको कुरालाई सबैले महसुस गरेका हुन् यो ऐतिहासिक काममा चाहिँ भूमिका खेल्ने कुरामा तपाईँ हुन्न नभन्नु हुन्न मानेन त्यसपछि हाम्रो पार्टीको त्योको अध्यक्ष हुनुहुन्थ्यो छ लाथ खनालजी अनि केन्द्रीय कमिटीको बैठकको एजेन्डा भन्यो प्रचण्डजीले उताबाट पार्टीबाट दबाब दिनु नहुनुभयो र पार्टीले मलाई चाहिँ जानुपर्छ भनेर दबाब दिन खोज्यो मैले मानेन पछि चिठी लेखेर प्रचण्डजीलाई ले पठाउनुभयो पार्टीमा कि उहाँलाई संविधानिक समितिको सभापति समेत बनाउनु पर्ने संविधान बनाउनु उहाँको महत्त्वपूर्ण भूमिका भएको पहिले पनि संविधान बनाएको अनुभव प्राप्त गरेको राष्ट्रिय राजनीतिमा अहम भूमिका खेलेको व्यक्ति भएको हुनाले उहाँलाई समि, राष्ट्रिय संविधान सभामा ल्याउनै पर्छ भने पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेर मलाई पठाउने कुरा गर्यो जबकि त्यो बेलामा उपनिर्वाचनबाट आउने कुरा मैले गर्दाखेरि उहाँ so, uh, प्रसन्डजीले भन्नुभयो उपनिर्वाचनबाट आउनुहोस् ठाउँ खाली छ रोल्पाबाट मैले मानेन खाली चाहन चाहन हो भने म काठमाडौँबाट आउँछु रोल्पामा त हाम्रो पार्टी नै बलियो छैन म अरूको पार्टीको सहारामा आउने चाहन्न सहयोगमा आउनु चाहन्छु सहारामा होइन काठमाडौँमा तपाईँले कायम राख्नु भएको छ रोल्पा छोडिसक्नु भएको छ दुई ठाउँबाट भएको थियो भनेपछि त्यो पनि भएन त्यसपछि उहाँले मनत गर्न र दबाब दिनुभयो पार्टीले निर्णय गर्यो अनि म सभापति भएँ परिबन्धले के हो भने उहाँको रुखमङ्गत कटुवाल स्वतन्त्र सेनाका प्रधान सेनापतिको विषयको कारणले गर्दा उहाँले राजीनामा दिनुभयो राजीनामा दिएपछि गिरिजावले मलाई बोलाउनु भयो र झलनाथ खनाजीलाई पनि दुईवटालाई सँगै म एउटा पृष्ठभूमि भन्न चाहन्छु कि बाज दुई हजार त्रिसठी सालभन्दा पहिले अन्ठाउन्न उन्सट्ठी सालमा गिरिजाबाबुसहितको हामी सात दलका नेताहरू बसेको बैठकमा गिरिजावले के प्रस्ताव राख्नुभयो भने अब को प्रधानमंत्री पार्टी को तरफ बास कर माधव नेपाल माधव भाव तपाई जानु पाधव माधव नेपालजी ने अब को भावी प्रधानमंत्री हो बाटी बीच में सहमति हो सहमति भे ज्ञानेन्द्र ने जब हाथ में सत्ता ली सकें प्रधानमंत्री को छनौट करें छनौट करमी को अफर आयो दरबार मैं मानन मैले भने त्यो अफर राजाले बनाएको प्रधानमन्त्री म भन्दिनँ म पार्टीहरूको सिफारिसमा बनेको प्रधानमन्त्री भन्छु किनभने मैले के व्याख्या गरेँ भने सभरेन्टी जनताको हातमा रहन्छ र जनताले सभरेन्टीको प्रयोग निर्वाचनको बेलामा गर्छ कि आन्दोलनमा गर्छन् कि निर्वाचनमा गर्छन् त्यो सभरेन्टीको प्रयोग गरेर उनीहरूले प्रतिनिधिको छनौट गर्छन् र प्रतिनिधिहरूले आफूभित्रबाट ठुलो पार्टीलाई बहुमत ल्याएकोले प्रधानमन्त्री बनाउँछन् अहिले संसद छैन संसद भएको बेलामा जनप्रतिनिधि गर्ने हो यस्तो बेलामा त्यो सबरेन्टीको प्रयोग गर्ने अधिकार पोलिटिकल पार्टीहरूको हातमा हुन्छ र पोलिटिकल पार्टीहरूले आन्दोलनको पनि या भनौँ यस्ता डिसिसिभ निर्णयको पनि जिम्मेवारी उनीहरूले बोक्ने गर्दछ तर पार्टीको सिफारिसमा हुन्छ भने म आउँछु नभए म आउँदिनँ भनेर मैले अस्वीकार गरिदिएँ त्यो मलाई त्यहाँ आउनका लागि दबाब दिने व्यक्ति चाहिँ यहाँ मैले धेरैचोटि चर्चा गरिसकेका छु तिन ठाउँबाट मलाई अफर आएको थियो त्यो तिनै ठाउँबाट अफर आएकाहरूमध्ये भारतीय त्यो दरबारको सैन्य सचिवको माध्यमबाट त्यसपछि यो संवाद सचिवको माध्यमबाट र प्रधान सेनापतिको माध्यमबाट तिनटै ठाउँबाट प्रस्ताव आएको थियो मैले अस्वीकार गरिदिएको थिएँ अस्वीकार गरिसकेका थिएँ र त्यसपछि लोकेन्द्र बहादुर जुन प्रधानमन्त्री भए अनि लोकेन्द्रबहादुरको अवधि सकिने बित्तिकै कसलाई बनाउने भनेर छलफल चल्न थाल्यो त्यहाँ गिरिजाओ लगायत सबैले त्यहाँ राजा ज्ञानन्द तत्कालीन राजा ज्ञानेन्द्रलाई मेरो नाम प्रस्तावित गर्नुभयो उहाँले पनि अमित शेरचन्दीले पनि सबै गर्नुभयो उनले त्यसलाई सहज रूपमा लिएनन् यसलाई अस्वीकार गरिदिए यो सबै अवस्थामा जब आन्दोलन हामीले सफल गऱ्यौँ त्रिसठी सालमा त्रिसठी सालको आन्दोलन सफल भइसकेपछि कला बनाउने प्रधानमन्त्री राजाले त घोडा टेके त्यो बेलामा बेबी किङको कुरा आएको थियो भारतका एकजना नेता त्यो बेलामा चाहिँ आएर दबाब दिन खोजेका थिएँ या पर्सुएट गर्न खोजेका थिएँ मैले मानेन गिर्जा उलेहरू अलि अलिक लचिलो हुनु पुग्नुभयो पनि लचिलो हुनु पुग्नुभयो तर मैले मानेन नेपाली कङ्ग्रेसको पङ्क्ति पनि पुरै आक्रामक अवस्थामा नै थियो गणतन्त्रकै पक्षमा थियो त्यसको दबाब नेताहरूमा पनि पऱ्यो त्यो सबै स्थितिभित्र चाहिँ नै गिर्जा लाई मैले प्रधानमन्त्री बनाउनुपर्छ भनेर मैले प्रस्ताव गरेँ गिरिजावरकोलाई को मनमा यसले धेरै असर गऱ्यो नाम माधव नेपालजीको लागि मैले नै भनेको छु माधव नेपालजीले प्रस्ताव राखेर मलाई भन्दै हुनुहुन्छ भनेर उहाँको मनमा यो गुण मैले तिर्नुपर्छ भने उहाँको मनमा परेको रहेछ त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई बोलाएर प्रचण्डको राजीनामा आइसकेपछि अब प्रधानमन्त्री माधव बाबु तपाईँ हुनुहोस् र पछि सिटवलाजीले भन्नुहुन्थ्यो अरू पनि नेताले भन्नुहुन्थ्यो गिर्जाले के भन्छ मैले गुण तिरेको माधव नेपालजीको त्यो मैले यस्तो चाहिँ मान्छे मैले पाएको छैन र उहाँको मृत्युको सयबाट उहाँले मलाई भन्नुभएको थियो कि हेर्नुहोस् यो दोष यो देश जोगाउने अभिवारा तपाईँको सुन्ने व्यक्ति अंतिम सास फेरभंदा पैल् गिर्जाऊ ने मैं तो अः ते पी मधानमंत्री भें प्रधानमंत्री भिने बिता तो सब भाई ठूल चुनौती तो माओवादी भैदि माओवादी मैं प्रधानमंत्री रूप में स्वीकार नगर्ने रेस पी मैं नोकर को रूप में भन्ने वार्ता कर दिन भाग वार्ता करूँ बाइडिया को लियाने ते पी मैं कुछ फाल दू भ कुर्सीबाट फाल्नको लागि आन्दोलनको मैदानमा उत्रिने यो मेरो ठुलो चुनौतीको बेला थियो त्यसपछि मैले चुनौतीको सामना गरेँ चुनौतीको सामना गर्छु भन्दै मैले प्रसन्नजीलाई भने तपाईँ ख्याल गर्नुहोस् अहिले यो कुर्सीमा गिर्जाऊ होइन जो तपाईँसँग बढ्त लचिलो बन्नुहुन्थ्यो यहाँ माधव नेपाल छ र यो कुर्सीमा अरू होइन अमरसिंह थापा बसेको कुर्सीमा अहिले माधव नेपाल बसिहाल्छ यो ख्याल गर्नुहोस् नेपाली सेना यो सरकारको माधतमा छ सशस्त्र जनपद प्रहरी सरकारको माधतमा छ धेरै तपाईँले गर्नुभयो भने के हुन्छ भने ख्याल गर्नुहोस् तपाईँले पनि यस्तो शब्दको प्रयोग गर्ने उहाँले भन्नुभयो मैले त्यो राज्यका सबै सुरक्षा अङ्गदेखि लिएरलाई राम्रो ढङ्गले परिचालित गरेँ र तब त्यो अप्ठ्यारो बेलामा मैले चुनौतीको सामना गरेर माओवादीले कुनै घेराबन्दी काठमाडौँलाई गर्नेलाई असफल बनाइदिएँ अहिले धेरै नेगेटिभ कुरा बोल्न भएन यति मात्रै बोल्दाखेरि फरक पुग्छ र त्यो सबै भइसकेपछि अन्विनलाई विदा गर्ने कुरा आयो किन अनमिन जहिले पनि युनाइटेड नेसन्स मिसनले माओवादीका लडाकालाई साथ दिने गरेको थियो र माओवादीका लडाकासँग भएको सहमति के थियो भने माओवादीसँग कि उनीहरू क्यान्टोन्मेन्टबाट बाहिर निस्किँदाखेरि बिना हतियार निस्किँदैछन् तर पटक पटक उनीहरू हतियार लिएर बाहिर निस्के गिर्जाको पालामा हतियार सहित सिंहदरबारको गेटमा पक्राउ परे पक्रिने प्रहरीको प्रमुखलाई दण्ड गरियो मेरो पालामा त्यो कोहलपुरमा पक्राउ परेको त्यो प्र, प्र, पक्राउ पर्ने प्रहरीलाई प्रमोसन गरिदिए गिरेको प्रहरीको मनोबललाई मैले उठाइदिएँ त्यसपछि त्यहाँ त्यहाँ कपिल वस्तुमा चाहिँ नै झन्डै झन्डै पन्ध्रजनाको माओवादीको लडाका हतियार बोकेर नारा लगाउँदै ट्रकमा हिँडिरहेका थिए जाँदै थिए मैले त्यसलाई गिरफ्तार गर्न लगाएँ अन्मिनले उनको डिफे गर्यो पक्ष पोषण गर्यो त्यस्तै कोहलपुरमा पनि पक्ष पोषण गर्यो यो देखिसकेपछि यो अनमिनलाई नरखा हटाएसम्म केही हुनेवाला छैन र मैले दोस्रो कुरा गरेँ अब एकमुष्ट रकम दिने काम गरिदिएन ब्याङ्कमा खाता खोलाइन्छ र प्रत्येक लडाकाको नाममा खातामा पैसा राखिन्छ र माओवादीको क्यान्टोन्मेन्टमा अब माओवादीको माँवा। झन्डा होइन नेपाल राष्ट्रको झन्डा पारा हुनेछ बाँडाइन त्यहाँ कुरा भइसकेपछि त्यसलाई ह्यान्डओभर सेरेमोनी मेरै पालामा माओवादीले मसँग कुराकानी गरेँ त्यसबिचमा प्रचण्डजीले जोसँग मसँग कुरा गरिदिनु भन्ने प्रचण्ड कर्मलाई मैले प्रस्ताव राखेँ र बसौँ भन्ने बित्तिकै हामीसँगै बस्यौँ प्रचण्डजी र मोहन वैद्यजी बसेर हामीले हामी बसेर कुराकानी गरेर मिलेर जाउँ अब चाहिँ जानुपर्छ भन्ने कुराहरूमा सहमति भएको स्थिति थियो यो सबै अवस्थाभित्र एक ढङ्गले प्रोसेस जुन अगाडि बढिसकेको थियो त्यो प्रोसेसलाई हामीले अलिकता राम्रो ढङ्गले मेहनत गरेर संविधानको काममा हामी ज्यादा बिजी भइदियौँ तर संविधान भनौँ न त्यो बेलामा छ्यासठी सडसठीको अवस्थापछि संविधानको कुरामा हामी बिजी भयौँ अन्मिन गइसकेको थियो सबै काम हामी आफै गर्न सक्ने थियौँ तर त्यसमा चाहिँ बहत्तर पछि पनि जसरी त्यसलाई उच्चतम प्राथमिकता दिनुपर्ने थियो त्यो दिने काम भएन जसरी हामीले माओवादीको समस्यालाई हाम्रो देशको सशस्त्र द्वन्द्वको समस्यालाई हाम्रै पहलमा हल गर्ने काम गरेका थियौँ यो सिङ्गो शान्ति प्रक्रियाको कामलाई पनि हामी छिटो सम्पन्न गर्न सक्ने थियौँ छिटो सम्पन्न गरेर दक्षिण अफ्रिकाभन्दा पनि हामीले महत्त्वपूर्ण एउटा उदाहरण प्रस्तुत गर्न सक्ने थियौँ यो हाम्रै कमजोरीले गर्दाखेरि ने। नेतृत्वले जुन ढङ्गले यसलाई महत्त्व दिनुपर्ने थियो यसलाई चाहिँ यतिकै लामो समयसम्म लानु थियो यो लाने चाहे बे, त्यो बेपत्ता सम्बन्धी कुरा गर्नुहोस् चाहे निरूपण आयोगको कुरा गर्नुहोस् यी सबै कुराहरूलाई चाहिँ छिटो गरेर टुङ्ग्याउने काम गरेर अत्यन्तै गम्भीर अपराध गरेका केसमा बाहेक अरू केसहरूलाई वार्ता र मेलमिलाएको नीतिको आधारमा सम्पूरणको नीतिको आधारमा टुङ्गो लगाउने कामहरू गर्न नसकिने होइन गर्न सकिन्थ्यो अब यतापट्टि के भयो भन्दाखेरि लिडरसिपको त्यो टिममा म भइनँ र हाम्रो पार्टीको तर्फबाट केपी ओलीजीले कति ध्यान दिनु भइदिनु भएन उहाँले जवाब दिनु होला त्यसैले म दोष कसैलाई दिन्छु भने पहिलो केपी ओलीजीलाई दिन्छु दोस्रो ढिलाइ गर्ने कुरामा को कति भूमिका छ प्रचण्डजी उहाँले पनि त्यो भोकिनुपर्छ तेस्रो ते त्यो ते उहाँको नेतृत्वको टिमहरूमध्ये भनेको नेपाली कसको नेतृत्वले पनि लिनुपर्छ अब हामीले पनि अब जसरी आवाज उठाउनु पर्ने हो नउठाएकोमा त्यसको निम्ति पनि जति मात्रामा हामी दोषी हुन्छौँ त्यो दोष उहाँ लिनुपर्छ अब कुरा के हो भन्दाखेरि अब त्यो विषयमा पीडित पक्षहरूको दबाब या हल गर्न चाहने मूल पक्षहरूको सकारात्मक पहल सक्रिय कही कमी हो त्यो आवश्यक दबाब पर्न सकेन कि नेतृत्वले जिम्मेवार भएर चल्ने काममा त कमी भएको त प्रश्न नै छ र जो मूल पक्षहरू छन् मूल नेतृत्वहरू हुन् किनभने सुशील कोइरालाजी संविधान जारी नभएसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो संविधान जारी भइसकेपछि केपी के ओलीजीले जिम्मेवारी लिनुभयो त्यो सबै क्रममा नै कहिले को कहिले को प्रधानमन्त्री बन्ने स्थिति बनिरह यसले जुन सत्यनिरूपण थमेल बिलाप आयोगले या बेपत्ताको छानबिन आयोगले जसरी महत्त्व पर्ने हो त्यो भएन आयोग बनाएर कमिटी बनाए जस्तो भयो तर त्यो काममा जसरी त्यो खोजबिन हुनुपर्ने हो तदारुकता देखाउनु पर्ने हो हल गर्ने कुरामा लाग्नुपर्ने हो त्यसमा कमी भयो यसको निम्ति नेतृत्वका तहका मान्छेले पुराना कुरालाई राम्ररी सम्झेर रा। को कोबाट कति कति कमजोरी भयो भन्ने कुरा खोज्नु जरुरी छ र अब यसमा धेरै ढिलाइ गर्नु हुँदैन यसै क्रममा यही सरकारले नै भनौँ कोमड प्रचण्डले नै प्रधानमन्त्री भइसकेपछि पहल गर्नुभयो पहल गरेर उहाँले एमालेसँग पनि वार्ता गर्नुभयो गरेर यस सम्बन्धी कानुन फेरि ल्याउने कुरामा जुट्नु पनि भयो गरेको कुरालाई गरेकै पनि भन्नु पऱ्यो र यस क्रममा यसलाई छिटो टुङ्ग्याउने सिलसिलामा अघि बढ्ने क्रममा नै अमेरिका यो संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदाखेरि यो विषयलाई पनि उहाँले महत्त्व दिनुभएको थियो र सरकार त्यो दिशामा अगाडि बढिरहेकै छ तर यसै बिचमा एउटा नयाँ कुरा आइदियो त्यो नयाँ कुरा भनेको चाहिँ राजावादीहरूले एउटा नयाँ किसिमको अभियान चलाइरहेको स्थिति आयो अब त्यो त अब राजा फेरि आउने देशलाई पछाडि धक्केले लिएर जाने अर्को कोही वंशको शासनलाई फेरि स्वीकार गर्नुपर्ने अनि त्यो वंशको शासनको माथतमा बस्नुपर्ने यो त नेपाली जनतालाई स्वीकारै छैन यदि त्यो गभर्नेन्सको समस्या हो भने त्यो सरकारको समस्या हो राष्ट्रपतिको समस्या होइन राष्ट्रपति को दोष भाग पो राष्ट्रपति चाहिए राष्ट्रपति को ठाकुर राजा चाहिए भू राष्ट्रपति को दोष या दोष प्रधानमंत्री को होने प्रधानमंत्री भाग पार्टी का खेले का पार्टी चुनौती दीनो प्रधानमंत्री चुनौती दिन कार्यकारी काम चुनौती दीनो तर जनता को छोरो राष्ट्रपति में जनता की छोरी राष्ट्रपति में जनता का जनजातिको छोरो उपराष्ट्रपति भएकोमा मधेसीको छोरो राष्ट्रपति र उपराष्ट्रपति भएकोमा ईर्ष्या गरेर हुन्छ त्यसो हुनाले त्यसको निम्ति यदि गभर्नेन्सको समस्या हो भने कार्यकारी पक्षले अर्थात् प्रधानमन्त्रीले या सरकारले काम गरेको छैन भने सरकारमा प्रतिस्पर्धा गरौँ न त ल्याउँ राम्रो योजना ल्याउँ राम्रो कार्यक्रम ल्याउँ राम्रो नीति ल्याउँ राम्रो काम गरेर देखाउँ जनताको मन जितौँ विश्वास जितौँ र काम गरेर मान्छेको मन पनि जितौँ त यो सबै स्थिति भएको हुनाले तपाईँले उठाउनु भएको कुरा चाहिँ कि अहिले आइरहेको यो समस्याको पनि सामना त गर्नै पर्यो तर यो लामो समयदेखि थन्किरहेको जुन समस्या हो पेन्डिङ रहेको जुन समस्या हो सत्य निरूपण र मेलमिलाप आयोग र र सत्य बेपत्ता छानबिन आयोगसित जोडिएका कामहरू यी कामहरूलाई छिटो टुङ्ग्याउने कुरामा लाग्नै पर्छ र यसमा कुनै किसिमले अब ढुला सृष्टि गर्नु हुँदैन जनतालाई हामीले सन्देश दिनैपर्छ पार्टीहरू यसमा एकताबद्ध भएर अगाडि बढ्नै पर्छ नभए फेरि जनताहरू दास बन्नुपर्ने हुन्छ दास बन्नको लागि कसैले स्वीकार गर्न सक्दैनन् एउटा व्यक्ति अयोग्य भयो भने अर्को व्यक्ति ल्याउन सकिन्छ अधिकार जनताको हातमा छ एउटा पार्टी अयोग्य छ भने अर्को पार्टी ल्याउन सकिन्छ जनताको हातमा छ त त्यो चाहिँ तर त्यो राष्ट्रपतिको ठाउँमा अर्कोलाई ल्याएर रा, अनि राजा ल्याएर रा, समस्या समाधान हुन्छ भन्ने कुरा भनेको स्वार्थी तत्त्वहरू जुन हो राजालाई माथि राखेर देश लुट्न पल्केकाहरूको कुरो मात्रै हो होइन यो राजतन्त्रले पनि धेरै कुरा गर्यो भन्ने कुराको पनि भ्रम नपऱ्यो हुन्छ प्रधान शाहले एउटा गर्नको ऐतिहासिक योगदानलाई हामी सबैले उच्च मूल्याङ्कन गर्नुपर्छ तर बाँकी कस्ता कस्ता रहे भन्ने कुराको पनि राम्रो खोजी गर्ने हो भने कुनै अधिकांशहरू अधिकांशहरू अगतिला अगतिला मात्रै भएका छन् त्यसमा त्यसको कसैले पनि धेरै उच्च मूल्याङ्कन र प्रशंसा गर्नु बेकारको कुरा हो अहिले हाम्रो कुनै पनि पार्टीहरूसँग एकता वार्ता भइरहेको छैन र तत्काल त्यो मोड सम्भव पनि देखिरहेको छैन अहिले हामी हाम्रो पार्टीलाई बलियो बनाउन चाहिरहेका छौँ र पार्टीलाई विस्तार गर्न चाहिरहेका छौँ पार्टीलाई जनता माझमा जोड्न चाहिरहेका छ जो। विस्तार गर्न चाहिरहेका छ यसको निम्ति हामीले मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान सञ्चालन गरेर एक हजार दुई सय किलोमिटरको लामो यात्रा पार गरेर जनताको जनजीविकासँग रोजगारीसँग जोडिएका विषयवस्तुहरू गरिबी अभाव र पछौटेपनसँग जोडिएका विषयवस्तुहरू अनि मुलुकमा सुशासनको क्षेत्र में देखा पुनौती भ्रष्टाचार जन्नी क्रियाकलापुर सेवा सुविधा में ढिलाई सुस्ती होने प्रवृत्ति पक्षला जनता को समृद्धि को पक्षला अर्थात रोजगारी सुशासन र समृद्धि तीन तीनटा विषयला केन्द्रबिंदु में राखर हमी सजवाद संबंधी हमारा सोच रणा अर्थात सनता रुक्त समाज को निर्माण करने नयाँ सुसंस्कृत समाजको समृद्ध जनताको त्यो परिकल्पनालाई साकार पार्ने सोचका साथ अगाडि बढौँ हामीहरूमा पर्थ व्यक्तिवाद हाबी भयो स्वार्थी प्रवृत्ति हाबी भयो हामी सिद्धान्तनिष्ठ कम भयौँ जनताप्रति जिम्मेवार राष्ट्रप्रति जिम्मेवार भएर चल्ने प्रवृत्ति घटेर गयो भनेर हामीले एउटा देशव्यापी एउटा जागरण अभियान चलाउने कुराहरू गऱ्यौँ त्यसै गरी समाजवादी मोर्चा नेपाल बनाएर सातैवटा प्रदेशमा हामीले सन्देश सभा पनि गरेका छौँ र समाजवादका यो मान्यताहरू जो समानता अर्थात् असमानताको अन्त्य भेदभावको अन्त्य पछौटेपनको अन्त्य शोषण उत्पीडनको अन्त्य र सामाजिक न्याय समानता र समृद्धिको स्थापनाको मान्यतालाई नै उजागर गर्ने गरी हामी देशव्यापी रूपमा चलेका छौँ यस क्रममा अहिलेको यो गठबन्धन सरकार पनि त्यही मान्यतामा अगाडि बढिरहेको छ छैन यो गठबन्धन सरकारलाई पाँच वर्षसम्म हामी कायम राख्न चाहन्छौँ र यो कायम रहन्छ भने कसैले छिटो ढलोस् भनेर आफ्नो मनको रिस भनोस् आक्रोश भनोस् पोख्न सक्लान् तर यथार्थ के हो भने यिनै पार्टीहरूको बिचमा एकता भएर नै हामीले ठुलो चुनौतीको सामना गर्न सक्यौँ यिनै पार्टीहरूको बिचको एकताले फेरि देशलाई अस्थिरताको भूमिकाबाट जोगाउने काम गरिरहेका छौँ गर्नुपर्दछ त्यस हुनाले चाहिँ देशमा अस्थिरता पैदा होस् र लाभ हामीले उठाउँ भन्ने प्रतिगामी तत्त्वहरू सलमलाइरहेका छन् चलमलाइरहेका छन् त्यसलाई असफल पार्नको लागि हामी सबै पार्टीहरू जसले परिवर्तनको अभियन्ता भनेका छौँ अभियान गरेका छौँ उनीहरूको बिचमा एक ढङ्गको सहमति र सहकार्य हुनैपर्छ चुनावमा प्रतिस्पर्धा हुने बेग्लै कुरा हो तर व्यवस्था जोगाउने गणतन्त्र बचाउने सङ्घीयतालाई बचाउने र देशमा चाहिँ जनताको हितमा राष्ट्रको को, को चाहिँ मर्यादाको रक्षा गर्ने कुरामा हामी एकताबद्ध भएर जानुपर्छ